नमस्कार आदरणीय दर्शकबिन स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। आज मैले रिङ रोडबाट जम्मा 200 मिटर नजिक रहेको 7 आना 2 दाम क्षेत्रफलमा बनेको यो आकर्षक घर लिएर आएको छु। साथीहरू पक्कै पनि तपाईलाई यो घर मन पर्नेछ। सानो भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। मजाले दुईवटा गाडी राखेर केही बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ भने रिङ रोड हेर्न सक्नुहुन्छ। सुकेधारा चोक एकदमै नजिक छ, जम्मा 200 मिटर नजिक। पैदल यात्रामा पनि 2-3 मिनेटमा घरमा आइपुग्न सक्नुहुनेछ। दुईपट्टि साइडमा बाटो छ, दक्षिण र उत्तर दुईपट्टि साइडमा नै बाटो छ। एकपट्टि साइडमा 10 फिटको र एकपट्टि साइडमा 12 फिटको रहेको छ है त। हेर्न सक्नुहुन्छ घर एकदमै राम्रो ठाउँमा छ साथीहरू। नजिकै तपाईले यो पार्कहरू देख्न सक्नुहुन्छ भने यो खोलाको करिडोरबाट त लगभग 50-60 मिटरकै दूरीमा रहेको छ। अथवा कुनै मापदण्डमा चाहिँ पर्दैन, तर ठुलो बाटोबाट नजिक चाहिँ छ भनेर मैले जानकारी गराइदिएँ है त। नजिकै पार्कहरू तपाईले देख्न सक्नुहुन्छ भने घरको अब म भित्रका दृश्यहरू देखाउने छु। दुईवटा गाडी र केही मोटरसाइकलहरू तपाईले मजाले पार्किङ गर्न सक्नुहुन्छ भने घर पनि एकदमै राम्रो पिल्लर सिस्टमको बलियो घर छ। भले यो घर भूकम्प अगाडि बने तापनि चाहिँ घर चाहिँ बलियो छ है साथीहरू। तपाईहरु एकपटक फिल्ड भिजिटको लागि तपाई जानुभयो भने पक्कै पनि घर मन पर्नेछ। अब म भित्रका दृश्यहरू देखाउने छु। हेर्न सक्नुहुन्छ पार्किङमा पनि टक्क ढुङ्गा बिछाइएको छ हैन, र एकदमै मजबुतसँग बनेको छ। साथीहरू भित्र छिर्नुभन्दा पहिला म यतापट्टि साइडबाट चाहिँ देखाउने छु। यतापट्टिबाट पनि बाटोको एक्सेस रहेको छ भने गेट पनि तपाईले देख्नुभयो। 12 फिटको बाटो रहेको छ र पछाडिपट्टिको हल्का पानी ट्याङ्कीहरू देखाएँ भने अब म भित्र छिर्नुभन्दा पहिला यो कलात्मक खालको मेन ढोकालाई देखाउँदैछु। एकदमै सुन्दर ढोका तपाईले देख्न सक्नुहुन्छ। ग्राउन्ड फ्लोरमा 4वटा कोठा रहेको छ। एउटा किचन, एउटा लिभिङ, एउटा बेडरुम र चाहिँ अर्को एउटा मास्टर बेडरुम रहेको छ भने माथि पनि एकदमै ब्युटिफुल टाइल्सहरू तपाईले देख्न सक्नुहुन्छ है त। घर मजबुत खालको रहेको छ भने म ठ्याक्क फर्स्ट फ्लोरमा आइपुगेको छु र यहाँनिर चाहिँ 3वटा कोठा रहेको छ है त। ठुलो साइजको मास्टर बेडरुम रहेको छ 2वटा भने एउटा चाहिँ यो लिभिङ रुम रहेको छ। तल फुल्ली पार्केटिङ गरिएको छ। घर पक्कै पनि तपाईलाई मन पर्नेछ र विशेष गरी चाहिँ यो सम्पूर्ण सामान सहित नै उहाँले छोड्दै हुनुहुन्छ है त। फुल्ली फर्निस्ड चाहिँ पाउँदै हुनुहुन्छ। यो पनि अट्याच बाथरुम तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। एकदमै सुन्दर, कुनै पनि सामानमा कम्प्रोमाइज नगरेको चाहिँ घर रहेको छ भने यो मास्टर बेडरुमको तपाईले उतापट्टि क्याबिनेटहरू देख्न सक्नुहुन्छ। अट्याच बाथरुम त हुने नै भयो। यतापट्टि बरन्डा पनि रहेको छ हैन, र म तपाईलाई यहाँनिर चाहिँ ढोका खोलेर देखाउँछु। भित्र यसरी चाहिँ टक्क बाथरुम ठुलो साइजको यहाँ देख्न सक्नुहुनेछ। साथीहरू यो फ्लोरमा चाहिँ 3वटा कोठा रहेको छ, तर तल फ्लोरमा चाहिँ 4वटा कोठा रहेको छ भने माथि टपमा पनि अर्को 4वटा नै कोठा रहेको छ। ओके, एकदमै कम्प्लिट फिनिसिङ फुल फर्निस्डमा तपाईले पाउँदै हुनुहुन्छ। त्यहाँ टक्क पूजा कोठा र यहाँनिर चाहिँ एउटा यो बेडरुम तपाईले देख्न सक्नुहुनेछ। माथि टपमा आइपुगेको छु म र टपमा एउटा यो बेडरुम, अर्को एउटा चाहिँ यो लिभिङ रुम तपाईले देख्न सक्नुहुन्छ। यो गजबको लिभिङ रुमबाट हामी बाहिर जानुभन्दा पहिला म उतापट्टि साइडमा रहेको एउटा किचन र डाइनिङ देखाउने छु। पुरै सामान सहित पाउनुहुनेछ तपाईले, र यो पार्केटिङ गरिएको छ र यो फ्लोरको लागि बाथरुम यहाँनिर देख्न सक्नुहुनेछ। ओल्ड इज गोल्ड टाइपको छ साथीहरू। पुरानो हो घर, तर घर एकदमै मजबुत, भूकम्पमा कुनै पनि क्षति नभएको। यहाँनिर चाहिँ 2वटै कोठा, एउटा यो डाइनिङ भयो भने उतापट्टि साइडमा किचन रहेको छ। यतापट्टि तपाईले किचन देख्न सक्नुहुनेछ। एकदमै मजबुत अनि फुल्ली फर्निस पनि देख्न सक्नुहुन्छ भने मोडुलर किचन सेटअपहरू, यो फ्रिजदेखि लिएर गएर सारा कुराहरू, यो एउटा स्टोर रुम पनि रहेको छ। यो सबै सामान सहित तपाईले पाउँदै हुनुहुन्छ। आजको घर चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को यो सुकेधारा नमस्ते कोलोनी भित्र रहेको छ। सुकेधाराको नमस्ते कोलोनी भित्र दक्षिण र उत्तर मोहडा फर्किएको छ भने
दुईपट्टि साइडमा नै 10 फिट र 12 फिटको बाटो देखिसक्नु भएको छ। 7 आना 2 दाम क्षेत्रफलमा बनेको छ भने भूकम्प अगाडिको हो, तर बलियो घर रहेको छ। पिल्लर सिस्टमको तपाईँले देखिसक्नु भएको छ। आसपासको दृश्य पनि यहाँ तपाईँले निहाल्न सक्नुहुन्छ साथीहरू। 3 तलाको घर रहेको छ। टोटल 11वटा कोठा रहेको छ भने ग्राउन्ड फ्लोरमा 4वटा कोठा छ। एउटा अट्याच बाथरुम सहितको बेडरुम, अर्को एउटा चाहिँ लिभिङ रुम, एउटा बेडरुम र चाहिँ एउटा किचन रहेको छ। त्यस्तै गरेर फर्स्ट फ्लोरमा चाहिँ 3वटा रुम रहेको छ, 2वटा मास्टर बेडरुम र एउटा लिभिङ रुम, र माथि टपमा एउटा लिभिङ, एउटा किचन, एउटा डाइनिङ र एउटा बेडरुम तपाईँले देख्न सक्नुहुनेछ। रिङ रोडबाट जम्मा 200 मिटर नजिक रहेको छ भने करिडोरबाट त 50 मिटर नजिकमा रहेको सम्पूर्ण चाहिँ सामानसहित तपाईँले यो पिल्लर सिस्टमको बलियो घर पाउँदै हुनुहुन्छ साथीहरू, जग्गाकै मूल्यमा हो। साथीहरू, आजको यो घरको मूल्य 6,75,00,000मा पनि केही मिल्न सक्छ भन्नुभएको छ। त्यो एरियामा जग्गाको मूल्य नै साथीहरू 90 लाख रुपियाँभन्दा प्लस आनामा चलिरहेको छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर यो जग्गाकै मूल्यमा यो घर फ्रीमा नै आएको छ। तसर्थ यदि तपाईँहरू यो घरको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तुरुन्तै माथि देखिएको नम्बर 9841801448 9841801448 यो नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको खोजेको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।